नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। काठमाडौँ उपत्यका सहित 14वटा जिल्ला कोरोनाबाट अति प्रभावित। सभा सम्मेलन एवं विद्यालय सञ्चालन नगर्न स्वास्थ्य मन्त्रालयको अपील। कोरोना संक्रमणबाट नेपालमा थप 5 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 534 संक्रमित थपिए। गण्डकी प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव प्रदेश सभा सचिवालयमा दर्ता। कांग्रेस सहितका विपक्षी दलद्वारा विशेष अधिवेशन माग। ओलीको पद लोलुप्ताले एमाले कमजोर बनेको नेता भुसालको भनाई। जसपासँग गठबन्धन गर्न खोज्नु गलत भएको टिप्पणी। भक्तपुर बोडेका बुद्ध कृष्णले 8औं पटक छेडे जिब्रो। थिमीमा सिन्दुर जात्राको रमझम। मिथिलाञ्चलमा मनाइयो जुड शीतल। सप्तकोशीको बीचमा रहेको खुवालुङ हेर्न जाने पर्यटक बढे। संरक्षण गरी धार्मिक पर्यटकीय स्थल बनाउन माग। बचाउन र संरक्षण गर्न। र अमेरिकाले लामो युद्ध अन्त्य गर्ने बेला आएको राष्ट्रपति बाइडेनको भनाई। अफगानिस्तानलाई सैन्य बाहेक सबै सहयोग जारी राख्ने प्रतिबद्धता। प्रभा, सरकारले आज नेपालभित्रका 14वटा जिल्लालाई कोरोनाको अति जोखिमयुक्त क्षेत्रमा घोषणा गरेको छ र त्यो क्षेत्रमा सभा सम्मेलन नगर्न र विद्यालय नजान समेत सचेत गराइरहेको छ भने सरकारी अस्पतालमा शैय्या छुट्याउनको लागि पनि आग्रह गरिएको छ। पक्कै विष्णु, दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढिरहेको छ। आजको तथ्याङ्क अनुसार पनि पछिल्लो 24 घण्टामा 534 जनामा कोरोना पुष्टि भएको छ र यो सँगै नेपालमा कोरोनाका कारण थप 5 जनाले ज्यान गुमाएका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौं स्वास्थ्य मन्त्रालयको अपील सम्बन्धी प्रसङ्गबाट। कोरोना संक्रमितको संख्या लगातार बढ्न थालेपछि सरकारले 8 बुँदे अपील जारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार एक विज्ञप्ति जारी गर्दै अति प्रभावित 14 जिल्लामा विद्यालय बन्द गर्नुपर्ने अवस्था रहेको जनाएको छ। विज्ञप्तिमा काठमाडौँ उपत्यकाका 3 जिल्ला सहितका 14 जिल्लामा विद्यालय, रात्रिकालीन व्यवसाय, 7 बजेपछि सबै रेस्टुरेन्ट तथा क्लबहरू, खेलकुद तथा जिम लगायतका बढी भिडभाड हुने क्षेत्रमा सहभागी नभइदिन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अति प्रभावित भनी वर्गीकरण गरेका जिल्लामा काठमाडौँ, ललितपुर, कास्की, रूपन्देही, चितवन, बाँके, पर्सा, भक्तपुर, कैलाली, मोरङ, दाङ, सुर्खेत, बारा र बागलुङ रहेका छन्। मन्त्रालयले बन्द गर्नुपर्ने अवस्था रहेको बताउँदै विद्यार्थीहरूलाई विद्यालय नपठाउन अभिभावकसँग अपील समेत गरेको छ। भारतसँग सीमा जोडिएको बाँकेमा कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको छ। एक सातादेखि कोरोना संक्रमितको संख्या बढ्न थालेपछि अस्पतालमा शैय्याको समेत अभाव देखिएको छ। बाँकेमा चैतको अन्तिम सातादेखि कोरोना संक्रमण बढेको छ। फरक लक्षण सहित देखिएको कोरोना सबै उमेर समूहका मानिसमा देखा परेको छ। समुदाय स्तरमै फैलिएपछि उपचारमा समेत समस्या देखिन थालेको छ। भेरी अस्पताल नेपालगञ्जमा कोरोना विशेष अस्पतालमा भएका 65 शैय्या क्षमतामा 70 जना बिरामी राखिएको छ। जनशक्ति र आइसोलेसन सेन्टरको अभावमा उपचारमा समस्या देखिन थालेको हो। पहिला चाहिँ पेसेन्टहरू अब रुगाखोकी होइन, सास फेर्न गाह्रो भएर आउँथ्यो भने अहिले चाहिँ जिउ दुख्यो होइन, डाइरियाहरू लिएर त्यस्तो सास फेर्ने अवस्था सास फेर्न गाह्रो छ भन्ने कम्प्लेन आएको छैन। तर जिउ दुख्यो, चक्कर आयो, डाइरिया भयो त्यस्तो कम्प्लेन आएको छ। पेसेन्ट युजली हेर्दाखेरि नर्मल, तर चेस्ट एक्सरेमा एकदमै खराबी पनि देखिएको छ।
अहिलेको स्ट्रेनलाई पहिलाको स्ट्रेनसँग कम्पेयर गर्नै मिलिँदैन। यो अझै एग्रेसिभ मोडमा अहिले फेरि बाहिर आएको छ। अझै झन् पहिलाभन्दा अझै महामारी फैलिएको छ। पछिल्लो एक सातादेखि कोरोना संक्रमण निकै बढेको भन्दै स्वास्थ्य कर्मीहरूले समुदायलाई सचेत रहन आग्रह गरेका छन्। स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन तेज ओली एक हप्तादेखि बढेको कोरोनाको अनुपातलाई हेर्दा दैनिक PCR जाँच गराएका मध्ये 60% कोरोना संक्रमण देखिएको बताउँछन्। उनले लक्षण चिन्ह भएकाहरू मध्ये 50% मात्र चेक जाँचमा आएकाले धेरै मानिसमा संक्रमण हुन सक्ने बताए। जति पनि हामीले PCR जाँच कलेक्सन गरेका छौँ त्यसको लगभग 60% को हाराहारीमा चाहिँ संक्रमण दर छ। यो सँगसँगै अहिले यतिखेर भेरी अस्पतालमा मात्रै PCR जाँच गर्ने, मेडिकल कलेजमा गर्ने र बागेश्वरी डायग्नोस्टिकमा गर्ने, जहाँ चाहिँ हामीले लक्षण तथा चिन्हहरू भएकालाई मात्रै जाँच गरिरहेका छौँ। लक्षण तथा चिन्हहरू भएका सबै आएर जाँच गरिराख्नु भएको छैन। कोरोना संक्रमण दर बढेसँगै बाँके प्रशासनले थप व्यवस्थापनमा लाग्ने बताएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेका सूचना अधिकृत दीर्घराज उपाध्याय विगतबाट पाठ सिक्दै तयारीलाई थप प्रभावकारी बनाइने बताउँछन्। हाम्रो DCCMC को अघिल्लो बैठकको निर्णयबाटै हामीले सीमा नाकामा अलि चेक जाँच सबैको अभिलेख राख्ने र सबैको स्वास्थ्य परीक्षण गर्ने र शङ्कास्पद व्यक्तिहरूको एन्टिजन टेस्ट पनि गरेर यदि पोजिटिभ आउनुभएछ भने लक्षण हेरेर अलि बढी नै लक्षण छ भने सिधै हस्पिटलमा भर्ना गर्ने र सामान्य खालको लक्षण छ भने होम आइसोलेसनै बस्ने गरी पठाउने व्यवस्था हामी गरिसकेका छौँ। केही समयभित्र बढ्दो संक्रमण दरमा कमी नआए अवस्थालाई मध्यनजर गर्दै सावधानीका लागि जस्तो सुकै निर्णय लिन सक्ने जिल्ला स्तरीय कोभिड व्यवस्थापन केन्द्रले चेतावनी दिएको छ। दुर्गा रोकाए, बाँके। नेपालमा बिहिबार थप 534 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 3588 PCR परीक्षणका क्रममा 490 र 564 वटा एन्टिजेन परीक्षणका क्रममा 44 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,82,054 पुगेको छ। त्यस्तै कोरोनाका कारण पछिल्लो 24 घण्टामा थप 5 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 3066 पुगेको छ। गत 24 घण्टामा 157 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको कुल संख्या 2,74,604 पुगेको छ। हाल देशभर 4,384 जना आइसोलेसनमा र 68 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म कोरोना संक्रमण पहिचानका लागि 23,29,547 वटा नमुना PCR विधिबाट परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध आज अविश्वासको प्रस्ताव प्रदेशसभा सचिवालयमा दर्ता भएको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टीका प्रदेशसभा सदस्यहरूले बिहिबार प्रस्ताव दर्ता गराएका हुन्। प्रस्तावमा 28 जना सांसदहरूको हस्ताक्षर रहेको छ। अविश्वास प्रस्ताव दर्ता गर्नु अघि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। अविश्वासको प्रस्ताव पेश भएसँगै कांग्रेस, माओवादी, राष्ट्रिय जनमोर्चा र जसपाका सांसदहरूले विशेष अधिवेशन बोलाउन माग गर्दै प्रदेश प्रमुख अमिक शेरचन समक्ष निवेदन दिएका छन्। प्रदेश अधिवेशन अन्त्य भए पनि 25% सांसदले माग गरे पुनः अधिवेशन बोलाउनु पर्ने प्रावधान छ। संसदमा विश्वासको प्रस्ताव दर्ता हुने थाहा पाएपछि गण्डकी प्रदेश सभाको चालू अधिवेशन बुधबार राति अन्त्य गरिएको थियो। गण्डकीमा नयाँ मुख्यमन्त्रीका रूपमा कांग्रेसले कृष्णचन्द्र नेपाली पोखरेललाई अघि सारेको छ। कांग्रेसका पूर्व केन्द्रीय सदस्य समेत रहेका पोखरेल नवलपरासी पूर्व 1 प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्य हुन्। हाल उनी गण्डकी प्रदेशसभामा मुख्य विपक्षी दलको नेताका रूपमा रहेका छन्। गण्डकी प्रदेशसभामा रहेका 60 मध्ये मुख्यमन्त्री गुरुङलाई नेकपा एमालेका 27 र स्वतन्त्र सांसद दीपक मनाङ्गेको मात्र समर्थन
समर्थन रहेको छ। यसैबीच लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वास प्रस्ताव ल्याउन कांग्रेस र माओवादीले गृह कार्य समेत थालेका छन्। कांग्रेस र माओवादीले जसपाको साथ लिन सकेको अवस्थामा मुख्यमन्त्री पोखरेल स्वतः अल्पमतमा पर्छन्। कांग्रेस र माओवादी बीच लुम्बिनीमा माओवादी सांसद कुल प्रसाद केसीको नेतृत्वमा सरकार बनाउने सहमति भएको बताइन्छ। प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय गौरवका आयोजनामा हुने ढिलासुस्तीलाई सरकारले गम्भीरताको साथ लिने बताएका छन्। राष्ट्रिय गौरवका आयोजनामा हुने ढिलासुस्ती स्वीकार गर्न नसकिने उनको भनाइरहेको छ। काठमाडौँमा नापी विभागले गरेको मेरो कित्ता नामक अनलाइन प्रणालीको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले केही आयोजनाको निर्माणमा नियत बस्नै ढिला गरेको देखिएको भन्दै ढिलासुस्तीलाई स्वीकार गर्न नसकिने बताएका हुन्। उनले माथिल्लो तामाकोसी आयोजनामा पनि 1 वर्ष यता अस्वाभाविक ढिलाइ भइरहेको भन्दै सह्य नहुने बताएका छन्। मुलुक असाधारण विकासको बाटोमा अघि बढिरहेको तर्क गर्दै प्रधानमन्त्री ओलीले मालपोत र नापीको काम डिजिटलाइज हुनु असाधारण उपलब्धि भएको दाबी गरे। देखि लिएर अब मेरो कित्ता सम्मका एप्सहरूबाट हामी डिजिटल नेपाल तर्फको हाम्रो यात्रा, आधुनिक नेपाल तर्फको हाम्रो यात्रा र कृषिलाई परम्परागत कृषिबाट आधुनिक व्यावसायिक प्रविधियुक्त कृषिमा विकास गर्ने। कार्यक्रममा भूमि व्यवस्था तथा सहकारी एवं गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुङबा आम्फेले डिजिटल नेपालको यात्रालाई सफल पार्न कर्मचारीको भूमिका महत्त्वपूर्ण हुने बताइन्। उनले जनताको गुनासो नआउने गरी कर्मचारीले कार्य सम्पादन गरिनुपर्नेमा जोड दिएकी छिन्। बत्ती छैन, नेट चलेन, यस्ता समस्या आजका दिनदेखि त्यो ठाउँमा जहाँ हामीले सेवा प्रदान गर्छौँ त्यो ठाउँमा यस्ता समस्या सुन्न हुँदैन, सुन्न पाउनु हुँदैन। यो भन्नुको अर्थ के हो त भन्दाखेरि हाम्रा कर्मचारीले त्यस्ता समस्याहरू यस्ता आए भन्ने खालको त्यो गुनासो जनताले यता हामीलाई सुनाउने अवस्था सिर्जना गर्न हुन्न। यसको लागि हाम्रा कर्मचारी साथीहरूले जुन जुन ठाउँमा जुन जुन कार्यालयमा यो हामीले काम प्रारम्भ गरेका छौँ त्यो ठाउँमा यस्ता खालको कुराहरू सुन्न हुँदैन हामीले। कार्यक्रममा मेरो कित्ता सेवा लिने पहिलो ग्राहक काठमाडौँको महादेव स्थानकी कित्ता नम्बर 1031 की जग्गा धनी दामन्ता ढुङ्गानालाई प्रधानमन्त्री ओलीले मेरो कित्ता सेवा मार्फत प्रिन्ट गरिएको नक्सा हस्तान्तरण गरे। मेरो कित्ता मार्फत अब जग्गा धनीले जुनसुकै स्थानबाट आफ्नो जग्गा हेर्न मिल्ने तथा आफैले प्रिन्ट गर्न मिल्ने व्यवस्था मिलाइएको नापी विभागले जनाएको छ। नेकपा एमालेका नेता घनश्याम भुसालले प्रधानमन्त्री केपी ओलीको पदमा टाँसिरहने बानीले गर्दा एमाले कमजोर भएको बताएका छन्। आज आयोजना गरिएको पत्रकार सम्मेलनमा भुसालले प्रधानमन्त्री ओलीले पदमा टाँसिरहने मानसिकता त्याग्नुपर्नेमा जोड दिएका छन्। एमालेले लगातार सरकारको नेतृत्व गरिरहने मानसिकता बनाइरहँदा पार्टी कमजोर भएको र अन्तरसङ्घर्ष गर्ने अवस्था नभएपछि आफूहरूले पार्टीभित्र समानान्तर कमिटीको अभ्यास गरेको पनि उनले बताएका छन्। उनले नेपालको राजनीतिमा ओली र जसपा अध्यक्ष महन्त ठाकुर सबैभन्दा असङ्गतिला पात्र भएको आरोप लगाएका छन्। संसदमा वामपन्थीको बहुमत हुँदाहुँदै पार्टीका नेतालाई लखेटेर ओलीले महन्तसँग गठबन्धन गर्नु गलत भएको उनको भनाइ छ। संसदमा वामहरूको बहुमत हुँदाहुँदै आफ्नो पार्टी समेत विभाजन गरेर आफ्नो पार्टीका नेताहरूलाई लखटेर सबभन्दा बढी असहमत पात्रहरूका बीचमा गठबन्धनको कुरा चल्दैछ। यो नै अहिलेको राष्ट्रिय राजनीतिको कुरा हो, राष्ट्रिय राजनीतिको गाँठो कुरा हो। नेता भुसालले ओलीले कुर्सीको अहंकार त्यागे वाम गठबन्धन अझै सम्भव रहेको दाबी गरे। उनले ओलीले बिगारेको राजनीतिलाई आफूहरूले सही ठाउँमा ल्याउन चाहेको पनि जिकिर गरेका छन्। निजामती सेवा ऐनमा कर्मचारीलाई विभेद गर्ने प्रावधान राखिएको भन्दै सिंहदरबार भित्रै प्रदर्शन भएको छ।
प्लेकार्ड बोकेका प्रदर्शनकारीले सिंहदरबारभित्र प्रदर्शन गरेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। आन्दोलनमा रहेका एक कर्मचारी प्रकाश भट्टराईले निजामती सेवा ऐनमा बहालवाला कर्मचारीको वृत्ति विकासमा अवरोध हुने गरी व्यवस्था राखिएको हुँदा त्यसको खारेजीको माग गर्दै सेवा अवरुद्ध नहुने गरी आन्दोलन थालिएको बताएका छन्। तर प्रहरीले सिंहदरबारभित्र आन्दोलन गर्न नपाइने भन्दै 7 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेका 7 जनालाई प्रहरीले छाडिसकेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रभा, अघिल्लो वर्ष कोरोना संक्रमणले गर्दा चाडपर्व र जात्राहरू मनाउन नपाएका समुदायले यस वर्ष मनाइरहेका छन् र अब फेरि पनि संक्रमण बढेपछि सावधानी अपनाउनु पर्ने बेला आएको छ। तर यो हर्ष उल्लासको साथ मनाइने बिस्केट जात्रा अन्तर्गतको जिब्रो छेड्ने आज विशेष दिन मान्ने गरिन्छ र बुद्ध कृष्णले 8औं पटक जिब्रो छेडाएका छन्। पक्कै विष्णु, एउटा विश्वासका साथ जिब्रो छेड्ने गरिएको छ र यसले गर्दा चाहिँ दुःख नहुने, महाभूकम्प हुन नदिने लगायत अन्य विश्वास लिएर बोडेवासीहरूले यो जात्रालाई निरन्तरता दिइरहेका छन् भने यता थिमीमा सिन्दुर जात्राको रमझम छाएको छ। यसै गरी मिथिलाञ्चलमा पनि जुट शीतल पर्व मनाइराखिएको अवस्था छ। अब यसै सम्बन्धी थप खबर। भक्तपुरको मध्यपुर थिमीको बोडेमा परम्परादेखि चल्दै आएको जिब्रो छेड्ने जात्रामा यस वर्ष पनि बुद्ध कृष्ण बाग श्रेष्ठले जिब्रो छेडाएका छन्। मध्यपुर थिमी 8 बोडेका श्रेष्ठले बिहिबार 8औं पटक जिब्रो छेडाएका हुन्। यसअघि 2062 देखि 65 सालसम्म लगातार 4 वर्षसम्म जिब्रो छेडाएका श्रेष्ठले 2074 सालदेखि लगातार जिब्रो छेडाउँदै आएका छन्। पेसाले एम्बुलेन्स चालक रहेका बुद्ध कृष्णले अघिल्लो वर्ष कोरोनाको कारणले एम्बुलेन्स चलाउनु परेकाले जिब्रो छेड्न पाएका थिएनन्। जिब्रो छेडाउनका लागि श्रेष्ठ 3 दिन भोकै बसेका थिए। यसै गरी जिब्रो छेड्ने करिब 1 फिट लामो सियोलाई 1 महिनादेखि तेलमा डुबाई राखिएको थियो। जिब्रो छेड्नु अघि कर्मी नाइकेले सम्पूर्ण देवी देवताको प्रार्थना गर्ने परम्परा छ। विशेष पहिरन र खुट्टामा तान्त्रिक घण्टी लगाई जिब्रो छेड्नु अघि शक्ति पीठहरूको दर्शन गर्ने र जिब्रो छेडिसकेपछि पनि चन्द्रकार बत्ती बोकी बोडे नगर परिक्रमा गरिएको थियो। दैवी शक्तिलाई आधार मानेर प्राचीन कालदेखि नै मनाइदै आएको बोडेको सिङ्गो ऐतिहासिक, धार्मिक र सांस्कृतिकसँग सम्बन्धित यो जात्रा नीलबाराही देवगढसँग सम्बन्धित रहेको छ। किम्वदन्ती अनुसार प्राचीन कालमा बोडेमा नीलबाराहीको दायाँ बायाँ बस्ने भूत प्रेत, पिचास, ख्याक तथा कंकालले बोडेका मानिसलाई धेरै दुःख दिने गर्दथे। यो थाहा पाई तान्त्रिक भीमदत्त त्यहाँ आएर तान्त्रिक विधा अनुसार बोडेभरि पासो राखेर दुःख दिने पिचासलाई समातेर उसको जिब्रो छेडी बलेको महादीप बोकाएर बोडे घुमाएपछि यो जात्राको परम्परा चलेको हो। भीमदत्तले अब उपरान्त बोडेमा दुःख नदिने, बोडेमा रोग, अनिकाल, अनावृष्टि, अतिवृष्टि, महाभूकम्प हुन नदिने, धर्मको चेष्टा बढाउने र बोडेवासीले भने झैं 7 वर्षसम्म सोही दिन जिब्रो छेड्न आउनुपर्ने बाछा गराई छाडिदिएको किम्वदन्ती रहेको छ। भक्तपुरको मध्यपुर थिमी क्षेत्रका बासिन्दाले आज हर्षोल्लासपूर्वक सिन्दुर जात्रा मनाएका छन्। बिस्केट जात्राको अवसरमा मध्यपुर थिमीका बासिन्दाले बिहानैदेखि हर्षोल्लासका साथ सिन्दुर खेलेर सुत शिया जात्रा अर्थात् सिन्दुर जात्रा मनाएका हुन्। जात्राको अवसरमा स्थानीयले मध्यपुर थिमीको टोल टोलबाट खटमा विराजमान गराइएको विभिन्न देवी देवताको मूर्तिलाई नगर परिक्रमा गराएका थिए। थिमीमा मात्र मनाइने यस जात्रामा एक अर्कामा सिन्दुर दलेर धिमे लगायतका स्थानीय बाजामा नाच्दै हात हातमा चिराग बालेर खट बोक्ने परम्परा छ। जात्राका लागि बालकुमारी र कालिका अर्थात् बालखुको खट बालकुमारी मन्दिरबाट बाहिर निकालिएको थियो। बुधबारदेखि
देखि विष्णुवीर र दक्षिण बाराहीको खट समेत मन्दिरमा राखिएको थियो। बिहिबार बिहानै सिद्धकालीको खट ल्याएर आफ्ना गणहरूसहित बालकुमारी प्रवेश गराएपछि जात्रा सुरु भएको थियो। थिमीमा 32 खट सहभागी रथ बोकेर परम्परागत रूपमा मनाउँदै आएको जात्रा अहिले नगदेश, बोडे, टिगनी, दक्षिण बाराही, निकोसेरा लगायतका स्थानमा पनि खट जात्राका साथ मनाइने गरिन्छ। एक अर्कामाथि हिलो छ्याप्ने पर्व सुन्दा अचम्म लाग्ला, तर नयाँ वर्षको दोस्रो दिन मिथिलाञ्चलमा एक अर्कामाथि हिलो छ्यापेर जुट शीतल पर्व मनाइन्छ। वैशाख 2 गते मिथिलाञ्चलमा जुट शीतल पर्वका रूपमा मनाइने गरिएको छ। एक अर्कामाथि हिलो छ्यापेर मनाइने यो पर्वको उत्साह जनकपुर धाममा मात्रै नभई पुरै प्रदेश 2 मै रहेको छ। परम्परादेखि चलिआएको यो पर्वले आपसी भाइचारा बढाउने संस्कृतिविद एवं मधेसी आयोगका अध्यक्ष विजय दत्त बताउँछन्। यो गर्मी अब बढ्दै गएको छ र गर्मीमा हामीले शीतलता प्रदान गरोस्। यो प्रकृतिले अब त्यसपछि भोलिका दिनमा जुन माटोको सँग हामीलाई कृषक वर्गले पनि काम गर्नुपर्छ। यसलाई यो संस्कृतिको संरक्षणका सँगसँगै हामी प्रकृतिका संरक्षणको दुईटैलाई को अभिन्न भागको रूपमा पार्टको रूपमा लिएको छ। फागु पर्वमा एक अर्कालाई रंग अबिर लगाए झैं जुड शीतलमा एक अर्कामाथि हिलो छाप्ने गरिन्छ। विगतका वर्षमा जनकपुर धाममा जुड शीतलका लागि विशेष तयारी गरिएको भए पनि यस वर्ष कोरोना संक्रमणको त्रासका कारण अधिकांशले पर्वलाई घरमै सीमित गरेका छन्। समृद्धि र अतीतको अद्भुत प्रतीक जनक जानकी माता जानकीजीको पवित्र भूमिमा हामीले जुड शीतल पर्व जुन मधेस र मिथिलाको लोक पर्व हो यसलाई संरक्षण गर्नको लागि हामीले अहिले माटो, पानी र रुखको महत्त्व संयुक्त रूपमा के हो भनेर भावी सन्ततिलाई बुझाउनको लागि हामीले र संस्कृति बचाउनको लागि यो जुड शीतल पर्वको आयोजना गरेका छौँ। विगतका वर्षमा जनकपुरका विभिन्न युवा कमिटीले हिलो माटो खेल्नका लागि विशेष कार्यक्रमको आयोजना नै गर्ने गरेका थिए। सेभ हिस्टोरिकल जनकपुरका अध्यक्ष राजकुमार महासेठले मैथिली संस्कृति र परम्परा जोगाउन आफूहरू हिलो माटो खेललाई प्रत्येक वर्ष उत्सवको रूपमा लिने गरेको बताउँछन्। परापूर्वकालीदेखि चल्दै आएको पर्वलाई सेभ हिस्टोरिकल जनकपुरले वार्षिक रूपमा यसलाई जीवन्तता प्रदान गर्नको लागि यसरी सामूहिक रूपमा आयोजना गरी मनाउँदै आएको छ। शहरी क्षेत्रमा जुड शीतल वा होली पर्वको उत्साह कम देखिए पनि ग्रामीण क्षेत्रमा भने यो पर्व धुमधामका साथ मनाइएको छ। मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ थाल माटीको पर्व मनाइरहेका छन्। जुड शीतलको रूपमा मिथिलाञ्चलमा यो पर्वलाई मान्ने गरिन्छ र यसमा चाहिँ एकअर्कालाई जसरी चाहिँ होलीमा चाहिँ रङ्ग अबिर दल्ने गरिन्छ, लगाउने गरिन्छ, यसै गरी चाहिँ थाल माटी या हिलो माटी यहाँ चाहिँ लगाउने गरिन्छ र यो चाहिँ घर घरमा गाउँ गाउँमा टोल टोलमा यो पर्व चाहिँ मनाउने गरिन्छ। एभी न्यूज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम। एक अर्कामाथि हिलो छ्यापेर मिथिलाञ्चलवासीले जुड शीतल पर्व मनाएका छन्। जुड शीतल पर्वको महत्त्वबारे उनीहरूसँग हामीले सोधेका छौँ। हेरौँ उनीहरूको भनाइ आजको हामीलाई भन्नु छमा। होलीमा रङ अबिर लगाएर खेलिन्छ त्यस्तै नै यहाँ माटी, धुलो, पानी यो छ्याप गरेर एकअर्कालाई लगाएर शुभकामना आदान प्रदान गरेर यसरी हामी मनाउने गर्छौँ, जुन हाम्रो विगत इतिहासकै अहिलेसम्मको चलिआएको संस्कृति हो। यो जुड शीतल पर्व भनेको प्रकृति र संस्कृतिको सम्मिश्रण हो। यो एउटा सन्देश पनि हो। हेर्नुहुन्छ भनेदेखि माटोको पूजा, माटोलाई निधारमा लाइन्छ, शीतलता प्रदान होस् भनेर ठुला बडाले जल अर्पण गरेर टाउकोमा आशीर्वाद दिन्छ। यसको मतलब माटोको संरक्षण र जलको संरक्षण गर्नुपर्नेछ। आज हेरौँ यो जल र माटोलाई कसैले बनाउन सक्दैन, यो प्रकृतिको प्रदान हो। यसलाई बढोत्तरी गर्न, यसको उत्पादकत्व बढाउन, यसको मात्रा बढाउन हामीले रुख बिरुवा मात्रै हो कि त्यसले संरक्षण गर्न सक्छ, त्यसको वृद्धि गर्न सक्छ। पानी माथा पर पानी देली अपना से छोट के आशीर्वाद देली और या छै अपना सबके परंपरा जुड़ शीतल चल रहल छै से सब के खेललहुँ हम सब।
त्यसपछि जुन हामीहरूको जुन संस्कृतिमा छ कि तरुवा खाने, एक आपसमा माया प्रेम स्नेह बाँड्ने, त्यो पूर्वकालदेखि चलिआइरहेको छ र चल्दै रहन्छ। यो गर्मीको समयमा पनि होइन हिलो लिएर खेल्छ र त्यसमा चाहिँ एकदमै रमाउने काम गर्छ र यसमा धेरै सांस्कृतिक कुराहरू पनि जोडिएको हामी हेर्दछौँ। जस्तै अहिले तपाईँ बोट बिरुवाहरूलाई हेर्नुभयो भने नयाँ पातहरू आएको हुन्छ। त्यसरी नै यो एउटा सुखद नेपालीहरूको लागि अथवा हाम्रो यो मित्रवासीहरूको लागि यो नयाँ वर्ष हो। बुढवृद्धाहरूले आफूभन्दा सानाहरूलाई बासी पानी टाउकोमा हालेर आशीर्वाद दिने गरिन्छन् कि जुड शीतल भन्ने तिमी जुडो रह, सालभर शान्त रह, यो गर्मीको मौसम आइरहेछ, त्यो गर्मीको मौसममा शान्त रहोस्। त्यसै प्रकारले चाहिँ गाछी वृक्षी सबैमा चाहिँ पानी पटाउने काम गरिन्छ र गाउँघरमा र यहाँ जनकपुरमा तलाउहरूको सफाई गरेर यो सफा सुथरा गर्ने, एकअर्कामा थाल हाल्ने यो चाहिँ चलन हामीहरूको पूर्वजदेखि नै हो। उदयपुर, भोजपुर र धनकुटाको सीमा सप्तकोशी नदीको बीचमा रहेको एउटा ढुङ्गा यति बेला चर्चामा छ। पछिल्लो समय सरकारले फुटाउने वा सार्ने घोषणा गरेपछि एकाएक यो ढुङ्गाको चर्चा बढेको हो। सप्तकोशी नदीको बीचमा रहेको ढुङ्गा अर्थात् खुवालुङ यति बेला सबैको चासोको विषय बनेको छ। किरात राई समुदायको आस्थाको केन्द्र खुवालुङको प्रचार प्रसार बढेसँगै यो ढुङ्गाको चासो बढेको हो। सप्तकोशी नदीको बीच पानीमा रहेको ठुलो ढुङ्गालाई किरात राई समुदायको भाषामा खुवालुङ भनिन्छ, जसको किरात प्राचीन सभ्यतामा लामो कथा छ। खुवालुङ चाहिँ हाम्रो के भन्छ, यो मर्दा पनि होइन यसकै उसलाई के साँची राखेर जन्मिँदा पनि यसकै साँची राखेर तपाईँको फलक छन्। ती अनुसार हजुर हाम्रो यो चाहिँ किरात समुदायभित्रको पहिचानको कुराहरू आए। अहिले हामीले चाहिँ यसलाई चाहिँ बृहत रूपमा चाहिँ किन हजुर संरक्षण गर्नुपर्छ भन्ने हामीले भेटाएका छौँ। खुवालुङ उदयपुरको बेलका नगरपालिका 7 भोजपुर र धनकुटाको सीमास्थल त्रिवेणीमा पर्छ। जेट बोटबाट जल यात्रा गर्दै पुगिने खुवालुङ हेर्न पुग्नेहरूको सङ्ख्या बढ्दो छ। खुवालुङ चाहिँ किरात सभ्यतासँग जोडिएको विषय पनि हो र किरातीहरूको आस्थाको धरोहर पनि हो। त्यस कारणले गर्दाखेरि यो खुवालुङलाई बचाउन र संरक्षण गर्न हामी लागि परेका छौँ। प्रधानमन्त्री केपी ओलीले ढुङ्गा, जेटबोट, मिनी पानीजहाज सञ्चालनमा अवरोध गरेको भन्दै खुवालुङ फुटाउने घोषणा गरेपछि किरात राई समुदायले त्यसको विरोध गरेका छन्। त्यसको विरोध गर्नुपर्ने कारणबारे किरात राई सभ्यताबारे अध्ययन गरिरहेका अध्येताको भनाइ यस्तो छ। एक नम्बर प्रदेशको चाहिँ सांस्कृतिक पहिचान हो। त्यहाँ भोलि पर्सि अहिले त्यसको महत्त्व यति बढेर गएको छ कि त्यहाँ लाखौँ मान्छेहरू आउँछन्। पर्यटनको हिसाबले त्यो क्षेत्र, त्यो ढुङ्गोको पर्यटकीय महत्त्व पनि बढेर गएको छ। त्यसले गर्दा त्यसलाई चाहिँ एज इट इज नै राख्नुपर्छ। कुनै पनि हालतमा त्यसलाई फुटाउन पाइँदैन, त्यसलाई छुन पाउँदैन, त्यसको आकार स्वरूपलाई बिगार्न पाइँदैन। त्यसका निम्ति अल्टरनेटिभ वेहरू एउटा त्यहाँ अध्ययन गरिनुपर्छ। त्यो अध्ययन गर्दा के देखिन्छ भने दुवैतिरबाट चाहिँ हामीले जेट बोर्डहरू सञ्चालन गर्न सक्ने अवस्था रहेको छ। चर्चित धार्मिक स्थल बराहा क्षेत्रबाट उत्तरतर्फ करिब 500 मिटरको दूरीमा रहेको खुवालुङ हेर्न अन्य समुदायका मानिस पनि पुग्ने गरेका छन्। पहिले यो ओझेलमा परेको थियो, अहिले जुन खुवालुङ भनेर यो चिनियो। त्यसपछि हाम्रा नेपालमा भएका लगभग किरातीहरूले सुने जति उहाँहरू हाम्रो चाहिँ खुवालुङ कुन हो भनेर हेर्ने क्रम चाहिँ अहिले बढ्दो क्रममा छ। यो ठाउँमा आउँदा चाहिँ पर्यटक स्थलको हिसाबले चाहिँ खुवालुङ यसलाई व्यवस्थीकरण गर्ने हो भने आर्थिक रूपमा चाहिँ एउटा समृद्ध नेपाल, खुसी नेपालीको नारालाई चाहिँ यसले पनि सपोर्ट गर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा छ। किरात राई, यायोख्या लगायतका संस्था र प्राज्ञहरूले खुवालुङको संरक्षणसँगै यसबारे सरकारको तहबाटै अध्ययन अनुसन्धान हुनुपर्ने माग गरेका छन्। खुवालुङको संरक्षण र प्रवर्धन हुन सकेको खण्डमा किरात राई समुदायको आस्थाको धरोहरको केन्द्र, जसको संरक्षण मात्र हुँदैन, सिङ्गो देशलाई नै पर्यटन प्रवर्धनमा ठुलो टेवा पुग्ने देखिन्छ। उदयपुरबाट भोटराज राईको रिपोर्ट। संघीयताको कार्यान्वयनपछि बनेका स्थानीय तह अझै पनि कतिपय विषयगत कार्यले स्थापना हुन नसकेर अलमलमा रहेका छन्, जसको कारण संघीयता आए पनि नागरिकले कामको लागि झन्झट भने बेहोर्नु परिरहेको छ। तर जिल्ला मालपोत कार्यालय 5 थरले स्थानीय तहको व्यवस्थापनमा घुम्ती शिविरको आयोजना गरी दूर दराजमा रहेका नागरिकलाई
सेवा दिएर प्रशंसा बटुलेको छ। पाँचथरको तुम्बेवा गाउँपालिकामा लामो समयदेखि स्थानीयले जग्गा कारोबारको समस्या झेल्दै आएका थिए। जग्गा, नामसारी, अंशबन्डा लगायत विभिन्न समस्या भोग्दै आएका नागरिकलाई मालपोत कार्यालयले गाउँमै सेवा उपलब्ध गराएको छ। जग्गा कारोबार गर्न सदरमुकाम जानुपर्ने बाध्यता थियो। पहिले त के अब हिँडेर जानु पर्थ्यो, दुःख पनि पाइन्थ्यो होइन, त्यहाँदेखि गाडीमा पनि गइन्थ्यो, दुःख त थुप्रो पाइन्थ्यो। अहिले चाहिँ सजिलो भएको छ। अहिले धेरै सजिलो। अहिले त के गरेको छ र अब केही पनि गरेको छैन। त्यही बाउको नामको नामसारी आफ्नो अब दिदीबहिनीलाई दाजुलाई सम्बन्ध गरेको। गाउँपालिकाको व्यवस्थापनमा मालपोत कार्यालयले 1 हप्तासम्म शिविर सञ्चालन गरेको थियो। घुम्ती शिविरबाट 5वटा वडाका 2000 नागरिकले सेवा लिएका थिए। शिविरमा ध्वनि पूर्जा 300, लिखित पारित 72, नामसारी 87, पूर्जा प्रतिलिपि 85 र संशोधन 49 गरी 598 जनाले प्रत्यक्ष सेवा लिएका छन्। त्यस्तै परामर्श सहितको सेवा 2000ले पाएका थिए। अनलाइन प्रविधिबाट पहिलो पटक दुर्गम क्षेत्रमा नागरिकलाई लक्षित गर्दै प्रवाह गरेको सेवाले नागरिक उत्साहित भएको मालपोत कार्यालयले जनाएको छ। अनलाइन प्रणाली सहित गरेको यो पहिलो घुम्ती सेवा हो। यसरी गर्दा के कस्ता कठिनाइ हुने रहेछन् र के कस्तो हामीलाई सजिलो अप्ठ्यारो हुने रहेछ भन्ने कुरोको परीक्षण पनि यो घुम्ती सेवाले गरेको छ। यो चाहिँ अलिक दूरदराजमा भएको कारणले पनि अब इन्टरनेटको सुविधा, विद्युतको सुविधा आदि इत्यादिलाई हेर्दा यो दूरदराजमा पनि हामी सफल भएको हामीले ठानेका छौँ। 7 दिनसम्म सञ्चालन भएको शिविरमा नामसारी, घर कायम, अंशबन्डा, जग्गा रोक्का वा फुकुवा लगायतका सेवा प्रदान गरिएको थियो। जग्गाको लिखित पारित प्रतिलिपि र जग्गा कारोबार सम्बन्धी नागरिकले जानकारी समेत लिएका थिए। यता गाउँपालिकाले पनि जग्गाको कारोबार गर्नु र भूसेवा सम्बन्धी सेवा दिनु भूसेवा कार्यालय स्थापना गरी सरल प्रक्रिया अघि बढाएको जनाएको छ। र यसलाई चाहिँ अब निरन्तरता दिनको लागि आजकै दिनबाट तुम्बिया गाउँपालिकामा भूसेवा कार्यालय उद्घाटन गरेर कर्मचारी व्यवस्थापन गरेर अब उनीहरूले पहिले ब्याकग्राउन्डमा तयार गर्नुपर्ने सबै कागजपत्र यहाँ बनाएर अनि जिल्लामा गएर ट्याक्कै 1 दिनमा गएर पास गर्न सक्ने वातावरण सिर्जना गरेपछि यहाँको यो भूसेवा सम्बन्धीको समस्या समाधान हुन्छ। ज्येष्ठ, अपाङ्ग र अशक्त नागरिकलाई लक्षित गरी जिल्लाका सबै स्थानीय तहमा चैत 23 गतेदेखि असार 19 गतेसम्म मालपोत कार्यालयले शिविर सञ्चालन गर्दै आएको छ। गाउँमै भूसेवा पाएपछि नागरिक पनि उत्साहित भएका छन्। रमेश थापा, पाँचथर। कोरोना संक्रमणको कारण देखाउँदै स्थानीय प्रशासनले क्याम्पस सभा स्थगित गर्न निर्देशन दिएपछि झापाको सुरुङ्गा स्थित कन्काई बहुमुखी क्याम्पसले असन्तुष्टि व्यक्त गरेको छ। क्याम्पस नजिकै रहेको सामुदायिक वनलाई निर्वाचन गर्न छुट दिएको तर आफूहरूलाई सभा गर्न नदिएर पूर्वाग्रही व्यवहार देखाएको उनीहरूको आरोप रहेको छ। कन्काई बहुमुखी क्याम्पस सञ्चालक समितिको चैत 2 गते बसेको बैठकले चैत 29 गतेका लागि 13औं क्याम्पस सभा आयोजना गर्ने निर्णय गरेको थियो। सभाको तयारी स्वरूप अतिथि आमन्त्रण गर्नेदेखि क्याम्पसलाई निशुल्क बस उपलब्ध गराउने समाजसेवी शेरबहादुर थापालाई सम्मान तथा अन्य पुरस्कारका कार्यक्रम तय भएका थिए। तर सभाको अघिल्लो दिन कोरोना संक्रमणको जोखिम रहेको जनाउँदै स्थानीय प्रशासनले क्याम्पस सभा रोक्न निर्देशन दिएपछि क्याम्पस प्रशासन स्थानीय तहप्रति रुष्ट भएको हो। अब हाम्रो त 235 जनाको मात्रै क्याम्पस सभा थियो। हामीले बरु सामाजिक दूरीहरू कायम गर्न सक्थ्यौँ। अब अर्को कुरा के छ भनेदेखि कन्काई नगरपालिकाको हिस्ट्री हेर्ने हो भने विगत 7 दिनदेखि 15 दिनदेखि यहाँ कोभिड-19 को प्रभाव कतिको छ त भन्दा एकजनालाई पनि कोभिड-19 देखिएको छैन भनेपछि त्यो बहानामा हाम्रो क्याम्पस सभा स्थगित भएको छ। यो कुरा दुःखद। कन्काई बहुमुखी क्याम्पसको क्याम्पस सभामा 235 जना सदस्य छन्। त्यो भन्दा 12 गुणा बढी सदस्य रहेको कन्काई सामुदायिक वनमा भने निर्वाध रूपमा नगरपालिकाले निर्वाचन गर्न छुट दिएर चुनाव भएको छ। यता कन्काई नगरपालिकाका प्रमुख राजेन्द्र कुमार पोखरेलले भने क्याम्पस सभामा सदस्यकै अनुरोधमा आफूहरूले क्याम्पस सभा स्थगित गर्न प्रशासनलाई अनुरोध गरेको दाबी गर्छन्। यो इलेक्सन पनि वास्तवमा अहिलेको चाहिँ कोभिडको महामारीको कुराहरू हेर्नु भने यो इलेक्सन रोकिनुपर्ने अवस्थाको कुरा हो। तर
यहाँ चाहिँ अधिकांश मतलब पदहरू सदस्यको पदहरूमा सम्पूर्ण चाहिँ चुनाव भइसकेको, सबै टोलमा चुनाव भइसकेको, मात्रै 5वटा पद मात्रै बाँकी रहेको। क्याम्पस सभा स्थगित भइरहँदा स्थानीय प्रशासनले क्याम्पस छेउैमा रहेको कन्काई सामुदायिक वन उपभोक्ता समूहको निर्वाचन गर्न भने छुट दिएको छ। सामुदायिक वनका 2600 बढी मतदाता निर्वाचनमा सहभागी भएका छन्। मतदानका लागि छुट दिएर स्थानीय प्रशासनले आफूहरूप्रति पूर्वाग्रही व्यवहार गरेको क्याम्पसको ठहर छ। श्रवण कुमार तिमसिना भिडभाड हुने सबै कार्यक्रम रोक्न स्थानीय तहलाई निर्देशन दिएको बताउँछन्। खास गरिकन उहाँहरूले धेरै पूर्व तयारी गरिसक्नु भएको रहेछ। त्यहाँ अब उम्मेदवारहरूको मनोनयन पनि भइसकेको, यो गत वर्षदेखि रोकिएको कुरो रहेछ। त्यसमा पनि हामीले अलिकति ध्यान चाहिँ दिएकै थियौँ, किनभने अहिलेको बेलामा चाहिँ त्यो उपयुक्त होइन कि भनेर पनि भनिएको थियो। तर यो अलिकति अन्तिम स्टेजमा आएको हुनाले चाहिँ त्यसलाई पनि अब उहाँहरूले चाहिँ सुरक्षा मापदण्डलाई पालना गर्ने गरेर, स्वास्थ्य सुरक्षा मापदण्ड फलो गर्ने गरेर हामी गर्छौँ भन्ने हिसाबले खास गरी नगरपालिकाबाट पनि मेयर साहबसँग पनि यो विषयमा समन्वय भएको थियो। कोरोना संक्रमणको जोखिमका कारण भिडभाड हुने कार्यक्रममा रोक लगाउनु सान्दर्भिक भए पनि कन्काई नगरपालिकाको एउटालाई रोक लगाउने र अर्कोलाई छुट दिने नीति आफैमा विवादित छ। एभिन्यूज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। कञ्चनपुर जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्ने तयारी भइरहेको छ। लक्षित बालबालिकाहरूले मापदण्ड अनुसार खोप लगाइसकेपछि कञ्चनपुर जिल्लालाई नै पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिने बताइएको छ। लक्षित बालबालिकाहरूले मापदण्ड अनुसार खोप सेवा पाइसकेपछि चालू आर्थिक वर्षको हालसम्म कञ्चनपुरका 8वटा स्थानीय तहहरूलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। लामो समयदेखि सञ्चालन हुँदै आएको खोप अभियान निरन्तर रूपमा अघि बढाउन स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, पत्रकार, जनप्रतिनिधि, आमा समूहहरू र आम जनसमुदायको महत्त्वपूर्ण भूमिका रहेको छ। कार्यक्रममा सफल पार्नको निम्ति बेलोडी नगरपालिकाका सम्पूर्ण स्वास्थ्यकर्मीहरूको भूमिका छ। त्यसै गरी स्वयंसेविकाहरूको सबैको भूमिका छ, पत्रकार, जनप्रतिनिधिहरूको भूमिका र त्यसै गरी जनसमुदायहरूको पनि भूमिका छ। त्यसै गरी वडा स्तरमै पुग्ने भने आमा समूहहरूको पनि उत्तिकै भूमिका रहेको छ। त्यस कारणले यो कार्यक्रमबाट सर्वप्रथम त सबैलाई बेलोडी नगरपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु, किनभने उहाँको सहयोग समर्थनबाट नै आज यो कार्यक्रम आज घोषणा भइरहेको छ। पूर्ण खोप सुनिश्चितताका लागि स्वास्थ्य कर्मीहरू र महिला स्वास्थ्य स्वयंसेविकाहरूको संयुक्त टोली परिचालन भई घरधुरी सर्वेक्षण गरिएको थियो। पूर्ण खोप सुनिश्चितता तथा दिगोपनालाई प्रभावकारी बनाउने र सुदूरपश्चिम प्रदेशमा कञ्चनपुर जिल्लालाई पहिलो प्राथमिकतामा राखी कार्य भइरहेको स्वास्थ्य कार्यालय कञ्चनपुरले जनाएको छ। यो सुदूरपश्चिम प्रदेश पहिलो हुनेवाला थियो, तर के कारणवश गरी हुन सकेन परारको साल, तर गण्डकले गरी बाजीमारी प्रथम भयो। अब हाम्रो सुदूरपश्चिम प्रदेश चाहिँ दोस्रो स्थानमा हामी ल्याउने प्रयासमा छौँ। अहिलेको पूर्ण खोप सुनिश्चितता दिगोपनलाई हामी कञ्चनपुरलाई पहिलो प्राथमिकतामा र पहिलो बनाउने प्रयास हामी जारी गरेका छौँ। कञ्चनपुरको भीमदत्त नगरपालिका बाहेक जिल्लाका अन्य सबै स्थानीय तहलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिसकिएको जिल्ला खोप समन्वय समितिले जनाएको छ। अब छिट्टै भीमदत्त नगरपालिकालाई समेत पूर्ण खोप सुनिश्चितता तथा दिगोपना नगरपालिका घोषणा गरी कञ्चनपुर जिल्लालाई समेत पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्ने तयारी भइरहेको जिल्ला खोप समन्वय समितिका अध्यक्ष एवं जिल्ला समन्वय समिति कञ्चनपुरका प्रमुख भैरू तामाङको भनाइ छ। साथ हजुरले लाग्नु भएको छ, लागेर पनि आज बेलोडीलाई सफल बनाउनमा यहाँहरूको उपस्थित भएको छ। आज हामी घोषणा पनि गर्दैछौँ। यस्तै हामीले यो कञ्चनपुर जिल्लाको अब यो बाहेक भीमदत्त नगरपालिका मात्र बाँकी छ, बाँकी सबै ठाउँमा हामीले घोषणा गरिसकेका छौँ। अब यो घोषणापछि हामी वैशाखको पहिलो हप्ताभित्र जिल्लाबाट पनि हामी घोषणा गरेर सुपको चाहिँ फर्स्ट नै होला, नेपाल अधिराजभरि सकेसम्म सेकेन्ड हामीभन्दा अगाडि एउटा गएको छु, सेकेन्ड घोषणा गर्नेमा हामी नै हुन्छौँ भनेर हाम्रो स्वास्थ्यकर्मी, स्वास्थ्य कार्यालयको सहर लगायतको टिम लाग्नु भएको छ। बालबालिकाहरूलाई दिइने विभिन्न 11 खोपहरू मापदण्ड अनुसार लक्षित बालबालिकाहरूले नियमित रूपमा पाएको सुनिश्चित भइसकेपछि पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्ने गरिन्छ। यद्यपि खोप अभियानलाई सार्थक र दिगो बनाउन सरोकारवाला पक्षले निरन्तर ध्यान दिनुपर्ने देखिन्छ। एभिन्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।
योजना र अठोट हुनेहरूले रोजगारीको लागि भौतारी रहनु पर्दैन। बागलुङका एक युवाले पशुपालन मार्फत राम्रो आम्दानी गरी अहिले अन्य युवाको लागि समेत प्रेरणाको स्रोत बनेका छन्। गण्डकी प्रदेशको दोस्रो ठुलो व्यापारिक केन्द्र बागलुङ नगरपालिका वडा नम्बर 14 का 30 वर्षीय युवा नरेश श्रेष्ठ साना किसान सहकारी संस्थाबाट 9 महिना इजरायल पुगेर तालिम लिएर आएपछि गाउँ घरमै व्यावसायिक रूपमा गाई भैँसी पाली कृषि कर्ममा तल्लीन बनेर लागेका छन्। युवा व्यवसायी श्रेष्ठले यति बेला राम्रो काम सुरु गरेर समाजमा उदाहरणको पात्र बनेका छन्। लाखौँ युवाहरू बेरोजगार भएर त्यतिकै गरिरहन्, म चाहिँ अब विदेश गएर तालिम गर्दा चाहिँ केही न केही गरौँ भनेर एउटा सोच गरेर एउटा भर्खरको 30-35 वर्षको युवा गाउँमै केही गरेर देखाउन। दैनिक रूपमा 35 देखि 40 लिटर दूध स्थानीय बजारमा खपत भइरहेको र माग पनि बढेपछि भैँसी थप्नका लागि भने पैसाको अभाव भएका कारणले थप्न नसकेको युवा व्यवसायी श्रेष्ठ बताउँछन्। भैँसी गाईका लागि चाहिने घाँस पराल स्थानीय रूपमै उत्पादन भएको खुवाउने गरिन्छ भने दाना भने बजारदेखि ढुवानी गरेर लैजानु पर्ने बाध्यता छ। 30-35 लिटरको हाराहारीमा छ। ल यो दुध बिक्री वितरण चाहिँ यही गाउँमै वरिपरि गरिरहेको छु। खपत यहीँ वरिपरि नै यही खपत वरिपरि हुन्छ। अझै मागको बढी छ। अब आर्थिक स्थितिको कारणले गर्दाखेरि बिस्तारै थप्दै जाँदैछ। निर्वाहमुखी भन्दा पनि व्यावसायिक रूपमा कृषि पशुपालन क्षेत्रमा लागेका युवालाई स्थानीय तहले पनि सहयोग समर्थन गर्न आफूहरू लागि परेको बागलुङ नगरपालिकाले जनाएको छ। विदेशमा गएर आएका युवाहरूले यो पेसागत कृषि व्यवसायहरू सुरु गरेको अवस्था छ। त्यसमा हामी पनि धेरै उत्साहित छौँ, खुसी लागेको छ र हामीले उहाँहरूलाई कसरी हुन्छ उहाँहरूलाई प्रोत्साहन गर्ने क्रममा छौँ। गाउँघरका युवाहरू अहिले पनि गाउँघरमा केही काम छैन भनेर बसिरहेका छन्। तर कृषि पशुपालन कर्ममा लागेका युवा श्रेष्ठलाई भने बिहानदेखि बेलुकासम्म काम गर्न भ्याइ नभ्याइ छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पछिल्लो 24 घण्टामा देशको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति पहाडी भूभागको मौसममा आंशिक बदली भई हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशभरको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।